नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणका लागि रकम निकासा। 5 जिल्लाका लागि पहिलो किस्तामा 1,41 करोड पठाइयो। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। घाइते 20 मध्ये 5 जनाको अवस्था गम्भीर। व्यवस्थामाथि नै प्रश्न उठाउँदै व्यवसायी प्रसाई राजधानी केन्द्रित शक्ति प्रदर्शनको तयारीमा। माइती घरमा प्रदर्शन गर्न प्रशासनको रोक। सड़क आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। उद्धारका लागि सवारी साधन उपलब्ध गराउने। छठमा देखियो पहाड र तराई बीच सांस्कृतिक एकता। छठ सबै नेपालीको पर्व महसुस भएको मधेसका बासिन्दाको भनाइ। सम्पूर्ण नेपालवासीको यो छठ पूजा अहिले भइसकेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं रकम निकासा सम्बन्धी प्रसंगबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरिएको जनाएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा सो रकम आज निकासा भएको हो। जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1,41 करोड निकासा भएको हो। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै संघीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने प्रति घरधुरी 50,000 रुपियाँ मध्ये पहिलो किस्ता निकासा भएको हो। सो रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले परिपत्र समेत गरिसकिएको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगतै पहिलो किस्ता 25,000 रुपियाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपियाँ निकासा हुनेछ। यसैबीच नेपाली कङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास बनाउन 25 वटा टोली खटाउने भएको छ। कङ्ग्रेसले 25 वटा दक्ष जनशक्तिको टोली परिचालन गर्ने निर्णय गरेको हो। 10-10 जनाको रहने गरी 25 वटा टोली भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा जानेछ। रुकुम पश्चिममा जीप दुर्घटनामा परि गम्भीर घाइते भएका 2 जनाको मृत्यु भएको छ। चौरझारी नगरपालिका 13 का 45 वर्षीय मस्तबहादुर ओली र सानीभेरी गाउँपालिका 2 का 7 वर्षीय बालक प्रतीक बुढाको मृत्यु भएको हो। बालक बुढाको उपचारका निम्ति एम्बुलेन्स मार्फत सुर्खेत लैजाँदै गर्दा सल्यानको नेटा भन्ने ठाउँमा र ओलीको चौरझारी अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा घाइते 5 जनाको पनि अवस्था गम्भीर छ। गृह मन्त्रालयमा समन्वय गरेर काठमाडौँबाट हेलिकप्टर आउन लागेको र त्यस मार्फत थप उपचारका निम्ति घाइतेलाई काठमाडौँ पठाउने तयारी प्रशासनले गरिरहेको छ। आज बिहान चौरजहारी नगरपालिकाबाट जिल्ला सदरमुकाम खलङ्गा जाने क्रममा चौरजहारी 8 गौरी जिउलामा LU1J2297 नम्बरको जीप दुर्घटनामा परेको थियो। जीपमा सवार चालक सहित 22 जना घाइते भएका थिए। जीप मध्य पहाडी राजमार्ग अन्तर्गत गौरी जिउला सडक खण्डबाट भेरी नदीमा खसेको थियो। घाइतेको चौरजहारी मिसन अस्पतालमा उपचार भइरहेको छ। जीपमा क्षमता भन्दा बढी मानिस सवार भएकाले दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। व्यवसायी दुर्गा प्रसाईले राज्य व्यवस्था नै उल्ट्याउने उद्घोषका साथ मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शनको तयारी गरेकै दिन एमालेको युवा संगठनले पनि सोही दिन प्रदर्शन गर्दैछ। प्रसाई र एमालेको एकै दिन गर्न लागेको शक्ति प्रदर्शनले मुलुकलाई मुठभेडतर्फ लैजाने आशंका पनि उत्तिकै छ। विभिन्न समुदायका व्यवसायका विरुद्ध खरो उत्रिएका प्रसाईले वित्तीय संस्थालाई ठिक पार्न भन्दै
कालो मोसो दस्ताने तयार पारे। आफू खुसी केही व्यवसायीहरूलाई कालो सूचीमा राखेर नाम सार्वजनिक गर्दा गर्दै प्रसाईलाई नै एउटा समूहले कालो मोसो दलेको थियो। प्रसाई आफैले कालो मोसो भेटेपछि भने एमाले विरुद्ध आक्रामक भएका छन्। गत आम निर्वाचनमा एमालेबाट टिकट नपाएपछि रुष्ट भएका प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साक्षी राखेर गत 2079 फागुन 1 गते नागरिक बचाउ अभियानको थालनी गरेका थिए। हाम्रो त 7 गतेदेखि मान्छे 7 गते त हाम्रो उद्घाटन मात्रै हुने हो। पानेसमा बत्ती बालेर हामी बन्दुक बोकेर हामी त्यो युवा टोपी लगाएर हामी अनि गोजीमा गुलेली बन्दुक बोकेर हिँड्ने होइन नि त। हामीले मेचिकमा राजाको हातबाट हिन्दू सम्राट राजाको हातबाट के गरायौँ भन्दाखेरि पानसमा दियो बालेर परेवा उडाएर शान्तिको गरेको नि। राजनीतिक दलका नेताहरूको फेरो समातेर हिँडेका प्रसाई वर्तमान राज्य व्यवस्था विरुद्ध उत्रिएका प्रसाईले पहिलो पटक मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेका छन्। प्रसाईले देशैभरिबाट आफ्ना समर्थकहरूलाई काठमाडौँ उतारेर शक्ति प्रदर्शन गर्न लागेपछि सोही दिन एमाले युवा संघले काठमाडौँमा नै वृहत प्रदर्शनको घोषणा गरेको छ। प्रसाईसँगको व्यक्तिगत इगोकै कारण काउन्टर दिन भन्दै युवा संघले प्रदर्शन आयोजना गर्न लागेको बताइन्छ। तर प्रसाईले भने 6 महिना अघिदेखिकै आफ्नो कार्यक्रम तय भइसकेको बताउँदै उनले कुनै हालतमा कार्यक्रम गरिने बताउँछन्। हामीले त 6 महिना अगाडिदेखि मङ्सिर 7 भनेको नि त। उसले त अस्ति यहाँ नदिने भन्यो नि त, दुर्गा प्रसाईका कार्यक्रम कुनै गर्न नदिने भनेर भन्यो। बिर्दाउन गरेर देखाइदिए, केपिएलीको क्षेत्रमा गरेर देखाइदिए, जनकपुरमा गरेर देखाइदिए, 2 नम्बर क्षेत्रमा सारा युवाले गरेर देखाइदिरहेको छ। व्यवसायी प्रसाईसँगको व्यक्तिगत टकरावका बीच युवा संघले गर्न लागेको प्रदर्शनमा कुनै अप्रिय घटना भए सरकारले जिम्मा लिनुपर्ने सर्वसाधारणको भनाइ छ। प्रसाईले आगामी मङ्सिर 7 गतेदेखि सुरु गर्ने महाअभियानलाई नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले समर्थन तथा सहयोग गर्ने जनाएको छ। भारतका सम्पूर्ण साधु सन्त नागा साधु आएर प्रसाईको काठमाडौँमा हुने कार्यक्रममा समेत सहभागी हुने बताएका छन्। झापाका केही स्थानीयले भने प्रसाईले उठाएको मुद्दामा ऐक्यबद्धता जनाउँदै महाअभियानलाई साथ दिने बताएका छन्। दुर्गा प्रसाईले उठाएका अहिले मुद्दाहरू जुन छन्, अभियान जुन छ, त्यो अभियानलाई हामीले मन पराएरै मैले आफ्नो घरमै आफूलाई यो अफिसको लागि ठ्याउँदिएको छु होइन। अब धर्म संस्कृति नागरिक बचाउ अभियानमा होइन हामी यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको परिस्थितिमा पार्टीहरूले केही नगरेको कन्डिसनमा होइन अब यसरी उहाँलाई साथ दिनुपर्छ, उहाँलाई उठाएका मुद्दा राम्रा छन् भनेर हामी लागि परेका छौँ यसमा। वास्तवमा हामी व्यवसायीहरूको त्यही हो, त्यो एजेन्डा उहाँले उठाइराख्नु भएको एजेन्डा हामीलाई मन पर्यो र उहाँले अहिले उठाएका एजेन्डाहरू र यो अहिलेको मुलुकको परिस्थिति परिवेश ठ्याक्कै मेल खाना आयो र यथार्थ पनि त्यही हो जस्तो लागेर हामीले उहाँलाई यो अभियानमा साथ दिने प्रणय गरायौँ। वृहत नागरिक मुक्ति आन्दोलन भन्दै प्रसाईले पनि देशैभरबाट आफ्ना समर्थकहरूलाई मङ्सिर 7 गते नै काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। तर सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दलको प्रदर्शन र व्यवस्था विरुद्ध प्रसाईको प्रदर्शन मुठभेडमा नजाओस् भन्ने सर्वसाधारणको सदिच्छा छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्रका रूपमा घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि लागू हुने गरी 30 दिनका लागि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। मङ्सिर 7 को प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 अनुसार सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको जनाइएको छ। यस क्षेत्रमा 30 दिनसम्म 5 जना भन्दा बढी भेला हुन, जुलुस र प्रदर्शन गर्न रोक लागेको छ। नेकपा एमाले निकट युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकै दिन माइतीघर मण्डलामा शक्ति प्रदर्शनको कार्यक्रम राखेपछि सुरक्षाका लागि स्थानीय प्रशासनले निषेधित क्षेत्र तोकेको हो। पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल, बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकिएको छ।
आज प्रमुख जिल्लाधिकारी बस्नेतले दुर्गा प्रसाई पक्ष र युवा संघ पक्ष बीच छलफल गरेका थिए। दुवैले शान्ति सुरक्षा कायम गर्न सहयोग गर्ने बताएका थिए। प्रशासनले उनीहरूसँग छलफल गरेर प्रदर्शनका लागि छुट्टा छुट्टै ठाउँ तोक्ने पनि जनाएको छ। सरकारले मङ्सिर 7 गतेको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज पत्रकारसँग कुरा गर्दै संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्त दिन नहुने बताएका हुन्। मन्त्री महतले मङ्सिर 7 गते दुई पक्षको आन्दोलन भएकाले त्यसबाट आउने समस्याका बारेमा सरकार सचेत रहेको बताए। अभिव्यक्त गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, माग गर्ने स्वतन्त्रता ती चाहिँ सुनिश्चित छन्। तर अब एकै ठाउँमा दुई पक्ष उपस्थिति हुने त्यसबाट चाहिँ आउन सक्ने समस्याहरू द्वन्द त्यसका बारेमा अवश्य पनि सरकारले त्यसलाई चाहिँ नजिकबाट हेरिराखेको छ। त्यो परिस्थिति कुनै त्यहाँ झडपको परिस्थिति आउन नदिने कुरामा सरकार चाहिँ सचेत छ। अर्थमन्त्री महतले अधिकार प्राप्तिको स्वतन्त्रताका लागि आफूहरू पनि लड्न तयार रहेको पनि उल्लेख गरे। सरकारको प्रभावकारिताका विषयमा छलफल गर्न नेपाली कङ्ग्रेसले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने भएको छ। आज बिहान पार्टी सभापति शेरबहादुर देवाको निवास थुम्बाराईमा बसेको पदाधिकारीको बैठकले सरकारको कामको समीक्षा गर्न बैठक बोलाउने निर्णय गरेको हो। कङ्ग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने निर्णय पनि गरेको छ। भूकम्पबाट राहत उद्धार र अस्थायी आवास त्यसपछि पुनर्निर्माणको काम छ। यसको लेखाजोखा र हाम्रो पार्टीले कसरी थप त्यहाँका जो प्रभावित जनताहरू छन् उनीहरूलाई कसरी थप सहयोग गर्न सकिन्छ भन्ने विषयमा नै हामी छलफल गरेका हौँ। बैठकमा राहत उद्धार पुननिर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग गर्न कसरी सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। प्रभावित परिवारलाई सहयोगका लागि पार्टीको आह्वानमा खटिन चाहनेहरूले अस्थायी आवास निर्माणका लागि सहयोग गर्न सक्ने बारेमा पनि बैठकमा छलफल भएको छ। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको छ। उप प्रधानमन्त्री तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्रालयको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउन सो अध्ययन समिति गठन गरिएको जानकारी दिए। समितिलाई मन्त्रालय अन्तर्गतका काम प्रभावकारी बनाउनका लागि आवश्यक सुझाव दिने कार्यादेश पनि दिएको मन्त्री श्रेष्ठले बताए। पहिलाका केही सुधार कार्ययोजनाहरू नभएको होइन, तर आजको परिप्रेक्ष्यमा नयाँ सुधार कार्ययोजना बनाउने र त्यसलाई वृद्धापूर्वक कार्यान्वयनको प्रक्रियामा लगेर मात्रै अहिले सरकारले भनेको सकारात्मक गुणात्मक हस्तक्षेपद्वारा सुशासन र समृद्धिको अभियानलाई हामीले एकदम गुणस्तरीय रूपमा स्थापित गर्न सक्छौँ। समितिका संयोजक पौडेलले सरकारले दिएको जिम्मेवारी इमान्दारिता र लगनशीलताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्रीकै तहबाट प्रतिबद्धता आउनुपर्ने भनाइन्छ। कार्यान्वयन गर्ने कठोर चाहिँ प्रधानमन्त्रीज्यूकै तहबाट हुन आवश्यक छ। समितिमा पूर्व सचिवहरू शरद चन्द्र पौडेल, शङ्कर प्रसाद कोइराला, लक्ष्मी प्रसाद ढकाल, प्राध्यापक डाक्टर खड्ग केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम छन्। समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिइएको छ।
समितिले प्रहरी, सशस्त्र नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह र राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अझै प्रभावकारी बनाउन सुझाव दिनेछ। मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल अध्यागमन व्यवस्थापन, कारागार व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह सुधारका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहयोगापेक्षी सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी आगामी संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मानव सेवा आश्रमलाई सहयोगापेक्षी सडक, मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री दाहालले सडक मानव मुक्त बनाउने सरकारको घोषणा पूरा गर्नका लागि एक महिनाभित्र मन्त्री परिषदबाट ठोस योजना बनाई अघि बढ्ने संकल्प समेत गरे। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न तथा सरकारले घोषणा गरेको नीतिको प्रभावकारी कार्यान्वयन गर्न एक महिनाभित्र नेपाल सरकारको मन्त्री परिषदबाट निश्चित कार्ययोजना स्वीकृत गर्ने गरी अघि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। प्रधानमन्त्री दाहालले सबै प्रदेशमा एक एकवटा सडक आश्रित मानव उद्धारका लागि आजैबाट सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गरेका छन्। उनले प्रदेश र स्थानीय तहको सरकारलाई पनि सडक सहयोगापेक्षी मानवहरूको उचित व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्थापन गर्न आफूले समन्वय गर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। इजरायली सेनाले नेपालीलाई अपहरण गरी शिफा अस्पताल लगिएको भिडियो सार्वजनिक गरेको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले गैराति सामाजिक सञ्जाल एक्स मार्फत भिडियो सार्वजनिक गर्दै यो जानकारी दिएको हो। भिडियोमा अक्टोबर 7 आक्रमण गर्दा बीचमा इजरायली क्षेत्रबाट अपहरण गरिएका नेपाली नागरिक र एक थाई नागरिकलाई देखाइएको छ। आइडिएफले एकजना बन्धक घाइते भएको र उनलाई अस्पतालको बेडमा लगिएको र अर्का हिँडिरहेको भिडियो सार्वजनिक गरेको हो। हमासले शिफा अस्पताल परिसरलाई आतंकवादी पूर्वाधारको रूपमा प्रयोग गरेको दावी समेत इजरायली सेनाले गरेको छ। यसैबीच असोज 20 गते इजरायलमा भएको आक्रमणमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशी सकुशल फेला परेका सूचना प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपिन गाजाको अस्पतालमा सकुशल रहेको जानकारी इजरायल सरकारले त्यहाँ रहेको नेपाली दूतावासलाई दिएको परराष्ट्रले जनाएको छ। विपिन अस्पतालमा रहेको सूचना प्राप्त भए पनि अवस्था कस्तो छ भन्ने अझै स्पष्ट भइ नसकेको र सम्पर्क गर्ने प्रयास भइरहेको मन्त्रालयको भनाइ छ। इजरायलमा रहेको नेपाली दूतावासका अनुसार हमास समूहले इजरायलमा आक्रमण गरी बन्धक बनाएर गाजातर्फ लगेकाहरू मध्येमा जोशी पनि रहेको जानकारी सेनाले गराएको छ। जोशीको पछिल्लो अवस्थाबारे यकिन गर्न नसकिएको र खोजी गर्ने काम भइरहेको दूतावासले जनाएको छ। इजरायलमा हमास समूहले आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 विद्यार्थी घाइते भएका थिए। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले सरकारले आम जनतालाई अभिव्यक्त गर्ने माध्यमलाई खोसेको बताएका छन्। आज उनले टिकटक प्रतिबन्धमा सबै राजनैतिक दलका नेताहरूको मिलेमतो रहेको दावी गरेका हुन्। सरकारले दिएको आधार हेर्दा र सर्वोच्च अदालतमा परेका मुद्दाहरूको तुलना गर्दा सबै राजनैतिक दलहरू यसमा सहमत भएको बुझ्न सकिने स्पष्ट पारे। अध्यक्ष अर्यालले सामाजिक आधार देखाएर मात्रै टिकटक बन्द भएको भए सबै सामाजिक सञ्जाल बन्देज गर्नुपर्ने स्थिति आउने तर्क गरे। टिकटकको प्रतिबन्धमा सबै राजनीतिक दलका मानिसहरूको जो शक्तिमा छन् उनीहरूको चाहिँ एउटा मिलोमतोले यो भएको हो जस्तो प्रश्न देखिन्छ। यसको यदि यो फिर्ता भएन भने तर फिर्ता गर्नै पर्छ यसलाई के दुईवटा कुराले एउटा अदालतमा गएको छ। अदालतको आधार हेर्ने हो भने आधारमा बसेर निर्णय गर्ने हो भने यो हाम्रो संविधान हामीहरूले मानेको अन्तर्राष्ट्रिय सन्धिहरू र हाम्रो जुन प्रणाली छ त्यो त्यसको कुराको आधारमा गर्ने हो भने यो टिकटकको प्रतिबन्ध त मुनासिब छँदै छैन। अध्यक्ष अर्यालले सरकारले आम जनतालाई अभिव्यक्त गर्ने माध्यमलाई खोसेको बताए।
यो प्रतिबन्धलाई कुनै पनि हालतमा अदालतले बदर गर्ने उनको भनाई छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले मुस्लिम धर्मावलम्बीहरूले आयोजना गर्न लागेको धर्मसभा तत्कालका लागि स्थगित गर्न अनुरोध गरेको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालयले खनार र दुहवीमा आयोजना गर्न लागिएको कार्यक्रम स्थगित गर्न आयोजकहरूलाई आग्रह गरेको हो। गृह मन्त्रालयको निर्देशन, आयोजक संस्थाहरूसँगको छलफल र जिल्लास्थित सर्वदलीय बैठकको निर्णय अनुसार सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सो कार्यक्रम स्थगित गर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिइन्। पटक छलफल गरेर लिखित सहमति पनि काम गरिसकेको अवस्था छ र संसदीय राजनीतिक दलहरूसँग सर्वपक्षीय र सर्वदलीय बैठक गरेर पनि यो कार्यक्रमलाई स्थगन गर्ने गराउने गरी निर्णय गरिएको छ र सो अनुसार सम्बन्धित आयोजक पक्षहरूलाई जानकारी पनि गराइसकेको छ। सुनसरीको खनारमा मङ्सिर 5 देखि 7 र दुहवीमा 7 देखि 9 गतेसम्म दुई फरक समूहले छुट्टा छुट्टै मुस्लिम धर्मसभा इस्तिमा कार्यक्रम आयोजना गर्न लागेका थिए, जसलाई गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै इजाजत दिन नसकिने जनाएको थियो। सुदूरपश्चिमको महत्त्वपूर्ण स्थान खप्तड क्षेत्र पर्यटकीय गन्तव्य हो। यसै स्थानको प्रस्थान बिन्दुमा रहेको बगलेकमा अहिले आन्तरिक पर्यटकहरू आउन थालेका छन्। चहलपहल बढेसँगै स्थानीय व्यवसाय पनि वृद्धि भएको छ। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तडको मुख्य द्वारको रूपमा पर्ने बगलेक क्षेत्रमा दिनानुदिन पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका र दिपायल सिलगढी नगरपालिकाको सङ्गम मानिने बगलेक क्षेत्र मिनी खप्तडको नामबाट परिचित छ। पानीको पनि अभावै छ अनि त्यसपछि जस्तै अब दोकानहरू पनि त्यस्तो चाहिने सामानहरूको दोकान सोकान भइदिएको पनि राम्रै हुन्थ्यो। जिल्ला सदरमुकाम सिलगढीदेखि 30 मिनट गाडीको यात्रा गर्दा सजिलै पुग्न सकिने उक्त क्षेत्रमा पर्यटकहरू आउन थालेपछि स्थानीय व्यापार समेत फस्टाउन थालेको छ। एकदम रमाइलो छ, हामी पनि उनीहरूसँग रमाइराखेका हुन्छौँ। मिनी खप्तड भनेर आएका हुन्छन् मान्छे, धेरै आइरहेका छन्, हामीलाई पनि सबै राम्रै गरेका छ। मिनी खप्तडको नामले परिचित बगलेक क्षेत्रमा खासे मैदान, जङ्गल, जङ्गली जनावर, चराचुरुङ्गीको मधुर आवाज सुन्न पाइन्छ। योभन्दा अगाडि पनि धेरै तयार केही पनि आएका छन्, अगाडि पनि आएका हुन् आउँदै रहन्छन्। अब अहिले त भनौँ तयारै भयो, धेरै आइरहेछन्, यहाँ धेरै रमाइलो पनि हुन्छ। शुक्रबार र शनिबारमा बाक्लो भिडभाड हुने बगलेकमा पछिल्लो समय पिकनिक वनभोज खानेहरूको संख्यामा वृद्धि हुन थालेको छ। उक्त क्षेत्रमा दैनिक 10 देखि 15 समूह पुग्ने गरेका छन्। सूर्यको उपासनाको पर्व छठ आज सम्पन्न भएको छ। 4 दिनसम्म मनाइने छठ आज बिहान उदाउँदो सूर्यको पूजा आराधनासँगै गाईको दुध सहितको अर्घ दिएपछि सम्पन्न भएको हो। छठ पूजामा सूर्य भगवान र छठी मातालाई पूजापाठ र अर्घ दिनका लागि गहुँ वा चामलको पिठोबाट, ठेकुवा, भुसुवा, किसानबाट उत्पादित अदुवा र बेसारको हरियो बेर्ना, ज्यामिर, नरिवल, सुन्तला, केरा, स्याउ, पानी, सिङ्गडा, सुथनी, उखु, सुन्तला, स्याउ लगायतका फलफुल पनि चढाइएको छ। छठ समापन र उदाउँदो सूर्य देवको पूजाका लागि राजधानी काठमाडौँ सहित तराईका विभिन्न जिल्लामा नदी, तलाउ र पोखरीका किनारमा भक्तजनहरू रातभर जागराम बसेका थिए। हिजो अस्ताउँदै गरेको सूर्य तथा छठी मातालाई अर्घ दिएका भक्तजनले आज उदाउँदो सूर्यको पूजा आराधना गरेका हुन्। काठमाडौँको गुह्यश्वरी, गहना पोखरी, कमल पोखरी लगायत पोखरी तथा बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारमा भक्तजनले पूजा आजा गरेका छन्। छठ पर्वको व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने र सन्तान सुख प्राप्त हुने धार्मिक जनविश्वास रहिआएको छ। कार्तिक शुक्ल षष्ठी र सप्तमीका दिन सूर्यलाई विशेष विधिपूर्वक अर्घ दिएर छठ पर्व मनाइन्छ। चितौनमा पनि तराई मूलका बासिन्दासँगै पहाडी समुदायको बाक्लो
उपस्थिति एवं सरकारी निकायबाट पनि सहयोग भएकाले छठ अब सबै नेपालीको भएको महसुस स्वयं तराईवासीको बासिन्दाले गरेका छन्। नारायणी नदी किनारको यो दृश्यले भौगोलिक विविधतामा रमाएका नेपालीजनको सांस्कृतिक रूपमा पनि मिठो एकता देखिएको छ। चितवनको नारायणी नदी किनारमा देखिएको यो पृष्ठभूमिको दृश्यले बताइरहेको छ कि यो चाड अर्थात् छठ पर्व मिथिलाञ्चलवासीको मात्रै रहेन, यो पर्व मिथिलाञ्चलवासी अथवा तराई मूलका बासिन्दा सँगसँगै पहाडी र अन्य समुदायका बासिन्दाहरूले पनि मनाइरहेका छन्। हामीले यो नारायणी किनारका दृश्यहरूलाई दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। एउटा छठ पर्वको अवसरमा भएको कृषि उपजको बढ्दो बिक्री, जस्तो उखु, नरिवल, केरा लगायतका अन्य फलफुलहरू यो छठ पर्वमा निकै धेरै बिक्री हुने गर्दछ। त्यस कारणले पनि यो छठ पर्वले एकातिर कृषि उपजको प्रवर्धनका लागि पनि निकै ठुलो भूमिका खेलेको देखिन्छ। यो सँगसँगै यहाँको स्थानीय व्यापार प्रवर्धन गर्नुमा पनि यसले भूमिका खेलेको देखिएको छ भने अर्को यसको सबैभन्दा गतिलो र महत्त्वपूर्ण सन्देश भनेको छठी माईको पूजा नै हो। सूर्य भगवानको अथवा सूर्यको पूजा आराधना गर्नाले शरीरका सर्वरोगहरूको पनि नाश हुने, सूर्यको उपासना गर्ने र सूर्यको किरण ताप लिने पनि चलन छ हाम्रो नेपाली समाजमा अथवा विश्व ब्रह्माण्डमा। त्यस कारणले गर्दा पनि यो छठी माईको पूजा आराधनाका लागि यहाँ धेरै समुदायका, मधेसी समुदायका मात्रै नभएर अन्य समुदायका बासिन्दाहरू पनि आइरहेको हामीले देखेका छौँ। खास हामी सनातनी हिन्दू धर्म मान्नेले चाहिँ देवी देवता मानिसकेपछि छठी माई पनि पहाडी मधेसी मूलको मात्रै नभएर आफ्नो पहाडी मूलको पनि हो भनेर उहाँहरूको संस्कारलाई चाहिँ हामीले अप्नाएका हौँ। मधेसी मूलको मानिसहरू मात्रै नभएर देवी देवता समस्त हिन्दू धर्म मान्नेहरूले नै मनाउने गर्छन्, मान्ने गर्छन्। यो मान्यता अनुसार मैले पनि छठ माईको व्रत लिएको छु। त्यो आस्था अनुसार मेरो धेरै कुराहरू पुरा भएको छ। एकदम राम्रो कुरा हो। त्यो आदिकालदेखि नै मानिसले यो सूर्य भगवान्को पूजा गर्दै आएको हुनाले यो के पहाडी के मधेसी हरेक समुदायको मानिसको लागि यो राम्रो कुरा हो। जीवित देवता भनेको सूर्य भगवान हो हाम्रो, त्यस कारणले सबै समुदायले यसको पूजा गर्नुपर्छ। एकअर्कासँग सम्बन्ध हाम्रो अलि राम्रो हुन्छ, त्यो सामाजिक परम्परा पनि हो यो तरिकाले। अब उहाँहरूले के हुन्छ भने एउटा आस्था विश्वास पनि छ के, जस्तो कि अब मैले यो छठ गरेपछि मलाई इच्छा पुरा हुन्छ भने कतिले भाकल गरेर पनि गरिरहेको हुन्छ, कोही कोहीले अब आफ्नो रहरले पनि गर्न जान्छ। यो छठ पूजा तराईवासीको मात्रै नभएर या पहाडवासीको होइन भन्न मलाई मिल्दैन, यो त सम्पूर्ण नेपालवासीकै यो छठ पूजा अहिले भइसकेको छ। छठ पूजा हाम्रो नेपालकै राष्ट्रिय पर्वको रूपमा आयोजना हुन लागेको र तराई पहाड सब यतत्र सबैतिर सुरु भइरहेको छ। स्थानीय सरकार, स्थानीय प्रशासनले पनि यसलाई निकै ठुलो महत्त्व दिएका छन्। स्थानीय भरतपुर महानगरपालिकाका मेयरले दहाल, यहाँका प्रहरी प्रशासनका व्यक्तिहरू, यहाँका सांसदहरू, राजनीतिज्ञहरू यो छठ पर्वका लागि आराधना गर्न सँगसँगै भक्तालु सँगसँगै नारायणी नदी किनारमा भेटिएका छन्। नेपालीका चाडबाडहरूमध्येको एउटा महत्त्वपूर्ण चाड छठ पर्व सकिए सँगसँगै यो वर्षका महत्त्वपूर्ण चाडबाडहरू सकिएका छन्। यी सबै चाडबाडको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, तपाईँ सँगसँगै यो देशको पनि समृद्धि होस् हाम्रो शुभकामना। एफएम न्यूज खबरका लागि प्रकाश गेवाली, नारायणी नदी किनार, चितवन। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व छापामा पनि आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न भएको छ। जिल्लामा यो पर्व पनि धुमधामका साथ छठ पर्व मनाइएको हो। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रम सम्बत 2046 पछि काठमाडौँ लगायत पहाडी बाहुल्यता रहेको क्षेत्रमा समेत मनाउन थालिएको हो। आइतबार बेलुकी अस्ताउँदो सूर्यलाई जस्तै आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिन पनि व्रतालु झापाका बिरिङ,
मेची रतुवा निन्दा अदुवा लगायतका ठूला तथा साना नदी किनारमा निर्माण गरिएको पूजा स्थल छठघाट गएका थिए। हाम्रो सचिवदेखि चलिरहेको पर्व हो। यस पर्वमा विभिन्न पहिला तराईवासी विशेष गरी मधेसीवासीमा बढी विश्वासिलो रहेको पर्व हो। यो चाहिँ सन्तान सुख प्राप्तिको लागि गरिएको पर्व हो र जसको सन्तान छ बिहे गरेका हाम्रो महिलाहरूले यो पर्व विशेष गरी गर्ने गर्छ। पृथ्वीमा भएको जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता सूर्यलाई सम्पूर्ण शक्तिका स्रोतका रूपमा मानि विशेष पूजा गर्ने गरिएको धार्मिक विश्वासको साथ व्रत लिने गरेको व्रतालुहरू बताउँछन्। हामी यहाँ सबैजना निष्ठापूर्वक व्रतले छठ पूजा मनाउँछौँ। सबैजना बिहा गरेको महिलाहरूले छठ पर्वलाई एकदम राम्ररी मनाउने गर्दछौँ। खरना हुन्छ हाम्रो, त्यसै गरी अलग अलग दिनमा हामी अलग अलग प्रकारले पनि पूजा गर्ने गर्दछौँ, फलहरू चढाउने गर्दछौँ। सूर्य पूजा र दर्शन गरी विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधू प्राप्तिको कामना पनि गर्दछन्। यो पर्व शुद्ध तरिकाले मनाउनु पर्ने र यो पर्व मनाएपछि आराधना गरेपछि भगवान् सूर्यको आराधना गरेपछि सूर्य भगवान्ले हाम्रो सन्तान सुख तथा चर्मरोगबाट निवारण पारिवारिक सुख शान्ति प्राप्त हुन्छ भन्ने उद्देश्यले यो पर्व मनाइन्छ। अदुवा सहितका ठुला तथा साना नदी तलायुमा हजारौँ भक्तजन तथा व्रतालुले छठ पर्वमा सहभागी रहेका थिए। खास गरी केही वर्ष अघिसम्म तराई समुदायमा मात्र केन्द्रित रहेको छठ पर्व पछिल्लो समय अन्य समुदायका नागरिकहरूप्रति पनि छठ पर्वमा झुकाव सहित छठ पर्व लिँदै आएका छन्। एबी न्यूज खबरका लागि सन्तोष देवाने झापा। महोत्तरी धनुषार रौतहटमा लामो समयदेखि लुटपाटमा संलग्न दुई व्यक्तिलाई प्रहरीले पक्राउ गरेपछि लुटपाट डकैती लगायतका घटनामा कमी आएको छ। नेपाल प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका सर्लाहीको लालबन्दी नगरपालिका दुई नवलपुरका शक्ति कुमार पासवान र अजय पासवानलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएको टोलीले रौतहट गरुडा नगरपालिका चार पानी टङ्कीबाट पक्राउ गरेपछि लुटपाट डकैती लगायतका घटनामा कमी भएको छ। उनीहरूको साथबाट एक थान कटुवा पिस्तोल र चार राउन्ड गोली समेत बरामद भएको छ। पक्राउ परेका डाकाहरू 11 समूहमा मुद्दामा फरार सूचीमा रहेका थिए। पछिल्लो समय उनीहरू धनुषामा एक, महोत्तरीमा दुई र रौतहटमा एक स्थानमा लुटपाट गरी फरार भएका थिए। निज शक्ति कपूर पासवानको विरुद्धमा 11 खुन्डाका मुद्दा कसुरमा चाहिँ फरार रहेको पाइयो। त्यसपछि हाम्रै मध्य प्रदेशमा पनि कार्तिकको महिनामा पनि तिनवटा जिल्लामा 4 घटना गराएको पाइयो। यो चाहिँ पुष्टि हुन बाँकी छ, त्यसको चाहिँ हामी प्रमाणहरू जुटाउँदैछौँ। पक्राउ परेको महोत्तरी धनुषा र पछिल्लो समय रौतहटमा सहित सीमावर्ती भारतमा समेत डकैती गर्दै आएको समूह हो। उनीहरूको 7 समूह रहेको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। अबको पालो एभेन्यु ज्याड बिजनेस। एघार दिनपछि खुलेको शेयर बजार आज सामान्य अङ्कले बढेको छ। तिहार र अन्य विधाका कारण गएको कार्तिक 23 गतेपछि आज खुलेको शेयर बजार परिसूचक नेप्से आज 1.39 अङ्कले बढेर 1853.48 बिन्दुमा पुगेको हो। आज 23,19,000 कित्ता सेयर 1,09,00,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 7,36,00,000 रुपियाँको सेयर किनबेच भएको छ। आज ग्लोबल आइएमई लघुवित्त र कर्णाली विकास ब्याङ्क सेयर सबैभन्दा धेरै झण्डै 10% बढेको छ। फरवार्ड माइक्रो फाइनान्स लघुवित्त र सयपत्री जलविद्युतको सेयर सबैभन्दा धेरै 10% घटेको छ। आज होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य बाहेक सबै समूहको सेयर बढेको छ। आज बिमा, विकास ब्याङ्क र व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्ष 2080-81 सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने दावी गरेका छन्। आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको दावी गरेका हुन्। अर्थमन्त्री महतले विदेशी पर्यटकहरूको कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने बताए।
अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने भनाइ छ। सबभन्दा ज्यादा चाहिँ विदेशी टुरिस्ट नेपालमा चाहिँ आउँदैछन्। यही यो चाहिँ वर्षको यो जनवरीसम्मको कुरा गर्ने हो भने मलाई लाग्छ सबभन्दा ज्यादा अहिलेसम्मकै सबभन्दा ज्यादा चाहिँ वैदेशिक पर्यटकहरू नेपालमा भित्रिँदैछन्। त्यसले पनि अर्थतन्त्रलाई चलायमान गर्न चाहिँ मद्दत पुग्छ र आर्थिक गतिविधिहरू चाहिँ बिस्तारै बढ्दैछन्। अर्थमन्त्री महतले अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अघि बढ्ने जानकारी दिए। अबको पालो कृषि खबर। बजारमा उत्पादन अनुसार खपत नभएपछि दुग्ध विकास संस्थान र निजी डेरीले किसानलाई भुक्तानी रोकेका छन्। दुग्ध विकास संस्थानले किसानबाट अहिले दैनिक करिब 155,000 लिटर दुध खरिद गर्छ, तर बजारमा दैनिक 105,000 लिटर दुध मात्र बिक्री हुने गरेको छ। दसैँ तिहार जस्ता चाडमा पनि दुध खपत घटेपछि किसानबाट खरिद गरेको दुध व्यवस्थापन गर्न संस्थानलाई हम्मे हम्मे परेको छ। दुग्ध बिक्री नभएपछि संस्थानले 50,000 लिटर दुधबाट धुलो दुध र बटर बनाउँदै आएको छ। दुग्ध संस्थानमा करिब 65 करोड रुपियाँको दुग्धजन्य वस्तु बिक्री नभएर स्टक छ। संस्थानले किसानलाई तिर्नुपर्ने 55 करोड भुक्तानी गर्न ढिलाइ भएको जनाएको छ। दुध बिक्री नभएपछि निजी उद्योगले पनि दुधलाई थमाधम धुलो दुध र बटरमा परिणत गरिरहेका छन्। उपभोक्ताको क्रय शक्तिमा ह्रास आउँदा दुध खपत घटेको बताइएको छ। दुग्ध विकास बोर्डले गरेको अध्ययन अनुसार दुध बिक्री नभएपछि निजी र सरकारी उद्योगमा करिब 9 अर्ब रुपियाँको दुग्धजन्य पदार्थ स्टक छ। किसानले पाउनुपर्ने करिब 4 अर्ब रुपियाँ भुक्तानी बाँकी रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार नेपालमा दैनिक 65 लाख लिटरसम्म दुध उत्पादन हुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्यू ज्याट स्पोर्ट्स। फिफा र एएफसीको प्रारम्भिक संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको दोस्रो खेलमा नेपालले मंगलबार एमनको सामना गर्दैछ। समूह एच अन्तर्गतको खेलमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 7 बजे एमनसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले एमन विरुद्ध चुनौती प्रस्तुत गर्न तयार रहेको बताएका छन्। सोमबार भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान तथा गोलकिपर चेम्जोङले एमनसँगको खेल जित्नै पर्ने दबावमा रहेको र त्यसका लागि टोली पनि मनोवैज्ञानिक रूपमा तयार नै रहेको बताए। प्रिपेरेसन सबै राम्रो भइरहेछ। सेकेन्ड लिगको म्याच, फर्स्ट म्याच इट वाज पास, त्यो चिजलाई हामीले सम्झेर पनि दिमागमा राखेर पनि हुने के होइन, सो सबै कुरा हामीले बिर्सेर प्रेजेन्टलाई हामी अगाडि लिएर जानुपर्छ भन्ने सबै प्लेयरहरू मोटिभेट भएर हिँडिरहेछ। टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले अधिकांश नयाँ खेलाडी रहे पनि एमएन विरुद्ध जित निकाल्ने आशा व्यक्त गरेका छन्। युवेसँगको खेलपछि टोलीको तयारी राम्रो भएको र पछिल्लो खेलमा भएको गल्ती सुधार गर्दै जित निकाल्ने उनको भनाइ छ। We will face Yemen where historical result for Nepal was in previous almost all negative, one in 2017 was 1-0, 0-0. The rest Nepal all time lost and we want to win this time. समूह विजेता र दोस्रो हुने टोलीले छनौटको तेस्रो चरणका लागि 2027 एसियन कपमा सोझै स्थान बनाउनेछन्। त्यसैले समूहमा कमजोर मानिएका नेपाल र एमन दुबईका लागि मंगलबारको खेल महत्त्वपूर्ण रहनेछ। पहिलो खेलमा नेपाल युवेसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। एमनले पनि बहराइन विरुद्ध 2-0 हार बेहोरेको थियो। एन्फाले मंगलबारको खेलका लागि साधारण प्याराफिटतर्फ 400 र भिआइपी प्याराफिटतर्फ 1,000 टिकट मूल्य निर्धारण गरेको छ। नेपालका नुर्वु थेन्डुप शेर्पाले आइवा विश्व जुनियर बक्सिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी नोभेम्बर 23 डिसेम्बर 4 सम्म अर्मेनियाको एरेभानमा जुनियर विश्व च्याम्पियनसिप हुँदैछ।
सो च्याम्पियनसिपमा नेपालका युवा बक्सर नुर्बुले 16 वर्ष मुनि उमेर समूहको 70 केजी तौल समूहमा चुनौती प्रस्तुत गर्न लागेका हुन्। त्यसका लागि एक खेलाडी सहित दुई सदस्यीय नेपाली टोली सोमबार अर्मेनियाको एरेभान प्रस्थान गरेको छ। सोमबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र नेपाल बक्सिङ महासंघका अध्यक्ष राम अवाले लगायतले नेपाली टोलीलाई विदाई गरेका थिए। बक्सिङ महासंघका उपाध्यक्ष ओम नारायण श्रेष्ठले प्रतियोगितामा नुर्बुलाई एक बाउड जितका लागि 25,000 नगद पुरस्कार प्रदान गर्ने घोषणा गरे। श्रेष्ठले सोही अवसरमा गत असोजमा चीनको हाङझाउमा सम्पन्न 19औं एसियाली खेलकुदको बक्सिङमा एक बाउडमा जित हात पारेका रविन थापालाई प्रोत्साहन स्वरूप पूर्व घोषित 10,000 रुपियाँ नगद पुरस्कार पनि प्रदान गरे। एसियाली खेलकुदमा रविनले पुरुष 51 केजीको पहिलो चरणमा इन्डोनेसियाका खेलाडीलाई पराजित गरेका थिए। अबको पालो खास खास खबर। टिकटकमा प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा परेको छ। आज सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको एकल इजलासमा पेशी ठोकिएको थियो, तर न्यायाधीश डाक्टर कुमार चुडाल संयुक्त इजलासमा व्यस्त भएकाले एकल इजलासमा बस्न नभ्याउने भएपछि हेर्न नभ्याउने सूचीमा परेको हो। चितवनमा अन्दाजी 6-7 वर्षको पोथी पाटेबाघ मृत फेला परेको छ। भरतपुर महानगरपालिका 27 स्थित चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत हरियाली सामुदायिक वनमा आज बाघ मृत फेला परेको हो। सन् 2022मा भएको गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 128 बाघ छन्। दक्षिण कोरिया सरकारले नेपालको स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धिका लागि पूर्ण स्वचालित बायोकेमिस्ट्रिक स्वास्थ्य जाँच सामग्री उपलब्ध गराएको छ। नेपालका लागि कोरियाका राजदूत पार्क थेङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल मार्फत सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। स्वास्थ्य सामग्रीको मूल्य रु 5,35,32,500 बराबरको रहेको छ। पश्चिम नेपालको बझाङ केन्द्रबिन्दु भएर आज भूकम्प गएको छ। आज बिहान 11:37 जाँदा धमेना केन्द्रबिन्दु भएर 4.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। आइतबार पनि रुकुमको हुकुम केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो। इलामको रोङ गाउँपालिकास्थित कोलबुङमा आइतबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। घाइतेमध्ये धनुषा धाम 9 धारापानीकै 35 वर्षकी मनवती लामा र 60 वर्षकी शान्तमाया तामाङको आज मृत्यु भएको हो। धनुषा धाम 9 धारापानी बस्ने 12 वर्षका बालक अर्पण लामाको घटनास्थलमै मृत्यु भएको थियो। मोरङ प्रहरीले लागु सदस्यसहित एकजनालाई पक्राउ गरेको छ। मोरङ रङ्गेली काने पोखरी सडक खण्ड अन्तर्गत बेदमारी पुलतर्फ जाँदै गरेको ME2P1329 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले लागु सदस्यसहित पक्राउ गरेको हो। मोटरसाइकल चालक किटहरी 3 बस्ने सबिन खनालबारे थप अनुसन्धान भइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले सदस्यहरूसँग विद्यमान आर्थिक संकट समाधानका लागि सुझाव मागेका छन्। संकट समाधानका उपायहरू खोज्ने क्रममा महासंघले अघि सारेको राष्ट्रिय आर्थिक बहसको श्रृङ्खला अन्तर्गत सदस्यहरूसँग सुझाव मागिएको हो। महासंघले सरकारले नै आर्थिक क्षेत्रका सरकारवाला सरकारी निकायको सहभागितामा बहसको तयारी थालेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।